ओम सर्वे सन्तु निरामया शरीर माध्यम खलु धर्म साधनम। नमस्कार, यो आयुर्वेद भाग 20 मा म अमेलीका बारेमा विविध जानकारी लिएर उपस्थित भएको छु। यी जानकारीहरू अमरकोश र यसका नेपाली टीकाकार कुलचन्द्र शर्मा गौतम, केएन स्वामीको बृहत संस्कृत नेपाली शब्दकोश, नेपाली बृहत शब्दकोश, भावप्रकाश निघण्टु र यसका टीकाकार डाक्टर कृष्णचन्द्र चुनेकर, onmg.com मा रहेको आचार्य बालकृष्णको लेख पेआरडी अमरकोश, राज निघण्टु र यसका अङ्ग्रेजी अनुवादक डाक्टर सतीश चन्द्र साङ्ख्यधर, धन्वन्तरी निघण्टु र यसका टीकाकार वैद्य डी.के. कामत र डाक्टर एस.डी. कामत, शालिग्राम निघण्टु, नेपाल सरकारबाट प्रकाशित चुरिया फरेस्ट अफ नेपाल नामक पुस्तिका, मदनपाल निघण्टु, सोडल निघण्टु, आयुर्वेद महोदती निघण्टु रत्नाकर, अर्क प्रकाश र राजवल्लभ निघण्टुको सहयोगमा तयार पारिएको हो। सबभन्दा पहिला परिभाषाका कुरा गरौँ। तिनतिडी, चिन्चा आदि भनेको अमिली हो। चिन्चा अम्लिका अम्ली भनेको अमिली हो। चुक्रिका अम्ला भनेको चरी अमिलो हो, अमिली पनि हो। चुक्राले अमिलीलाई बुझाउँछ, अमिलो पालुङ्गलाई पनि बुझाउँछ। साका चुक्रिका भनेको अमिली कुल्फा साग हो। तिनतिडी भनेको अमिलीको फल वा रुख हो। साना मसिना पात हुने र लामा कोषाधार अमिलो फल फल्ने ठुलो जातको रुख वा त्यसैको फल अथवा तित्रीलाई अमिली भनिन्छ। अमिलीको रुखलाई वा अमिलीलाई आम्ल पनि भनिन्छ, आम्लिका पनि भनिन्छ। यसै गरी तित्रीको परिभाषामा खँदिलो सारो काठ हुने, अमलाका जस्ता पात हुने, कोषाभित्र काँचो छँदा अमिलो र पाकेपछि अमिलो र गुलियो गुदी हुने फल फल्ने एक बोट त्यसैको फल अर्थात् अमिली भनेर दिइएको छ। अमिलीलाई अङ्ग्रेजीमा ट्यामरिन्ड ट्री, इन्डियन डेट तथा ल्याटिन भाषामा ट्यामरिन्डस इन्डिका लिन भनिन्छ। यो लिगुमिनोसी वा सिजल पिनिएसी परिवारमा पर्दछ। यसलाई नेपालमा इमेली, तित्री, तेटोर वा ताले अमिलो पनि भनिन्छ। अब संस्कृत पर्यायवाची नामहरू दिन चाहे। पहिला अमिलीको अम्लचोक्रिका, अम्लचूडा, अम्लसारा, अम्ला, अम्लिका, अम्ली, अम्लिका, आम्ली, चिन्चका, चिन्चा, चिन्चिका, चुक्रा, चुक्रिका, चुक्री, तित्तिडी, तिनटिडी, तिनतिडीका, दन्तसठाक, साका चुक्रिका, सुक्ता, सुक्तिका, सुक्ति चन्द्रिका, साम्ला र सुतित्तिडी भनेर अमिलीको संस्कृत पर्यायवाची शब्दहरू दिइएको छ। त्यसै गरी अमिलीको रसकोमा चिन्चाम्ल, चिन्चा रस, चुक्राम्ल र साकाम्ल भनेर दिइएको छ। अब स्वादका कुरा गरौँ। अमिली काँचोमा अमिलो र पाकेपछि अमिलोमा गुलियो मिसिएको स्वादको हुन्छ। पाकेको अमिलीको रस पनि अमिलो र गुलियो हुन्छ। अमिली टर्रो पनि हुन्छ। अमिलीको बोक्राको भस्म टर्रो हुन्छ। अमिलीको रुख अथवा बोक्रा अमिलो हुन्छ। अमिलीको फुल टर्रो, गुलियो र अमिलो हुन्छ। यसका कलिला फल अति अमिलो हुन्छ। पाकेको अमिली गुलियो र अमिलो हुन्छ। पाकेको अमिलीको रस अमिलो र गुलियो हुन्छ। अमिलीको सार वा रस अति अमिलो हुन्छ भनेर लेखिएको छ। अब फाइदाका कुरा गरौँ। सबभन्दा पहिला पातको। अमिलीको पातले सूजन तथा रक्तविकार जन्य पीडा नाश गर्दछ। अमिलीको पातले सूजन र रक्तविकार नाश गर्दछ। त्यसपछि अमिलीको फूलका कुरा गरौँ। अमिलीको फूल रुचिकर हुन्छ। यो मोहक, पाचन शक्ति बढाउने, पचाउन सहज तथा वातविकार र कफविकार नाश गर्ने गुणको हुन्छ। यसले प्रमेह पनि नाश गर्दछ भनिएको छ। अमिलीको कलिलो फलका कुरा गरौँ। यसको कलिलो फल उष्णवीर्यको, रुचिवर्धक र पाचन शक्ति बढाउने गुणको हुन्छ। यसले वातविकार नाश गर्दछ भनिएको छ। अमिलीको छिप्पिएको तर काँचो फलका कुरा गरौँ। अब यो वातविकार नाशक, पित्तविकार र कफविकारमाथि जित हासिल गर्ने तथा पचाउन सहज हुने गुणको हुन्छ। अब अमिलीको पाकेको फलको कुरा गरौँ। यो दिपनी, मलमूत्र तलतिर सार्ने, रुचि जगाउने, पाचन शक्ति र तल्लो पेटलाई शुद्ध बनाउने, भेदनी, दिशा पिसाब खुलाउने, तिर्खा रोग नाश गर्ने, उष्णवीर्यको, मुटुका लागि हितकर, दिशालाई खुकुल्याउने र दिशा रोक्ने गुणको हुन्छ। यसले कफ विकार, वातविकार, विष्टम्भ, घाउ खटिराका विकार र किरा पनि नाश गर्दछ। अब पाकेको अमिलीको रसको बारेमा कुरा गरौँ। पाकेको अमिलीको रसले रुचि जगाउँदछ र सूजनलाई पकाउँदछ। यो रस दल्नाले घाउ खटिराको विकार नाश हुन्छ। वातविकार नाशक हुन्छ। यो रस बराबर मात्रामा सखर वा चिनी मिसाएपछि यसले डाहा, पित्त विकार र कफ विकार पनि नाश गर्दछ। यो रसको लेप दल्नाले पङ्क्तिशूल नाश गर्दछ भनेर पनि लेखिएको छ। अब सुकेको अमिलीको कुरा गरौँ। सुकेको अमिली मुटुका लागि हितकर हुन्छ, पचाउन सहज हुन्छ तथा भ्रम, थकाइ, तिर्खा, परिश्रम बिनाको थकाइ र किरानाशक हुन्छ र पचाउन हलुका हुन्छ भनिएको छ।
अब पुरानो अमिलीका कुरा गरौँ। 1 वर्ष पुरानो अमिलीले वात विकार र पित्त विकार नाश गर्दछ भनिएको छ। सुकेको बोक्रा र रुखका अब कुरा गर्दैछु। यसको सुकेको बोक्राको छ्यारले शूल र कमजोर पाचन शक्ति हुने रोगलाई नाश गर्दछ। अमिलीको बोक्राको भस्म उष्णवीर्यको तथा कफ विकार र वात विकार नाशक हुन्छ। अमिलीको रुख उष्णवीर्यको र वात विकार नाश गर्ने गुणको हुन्छ। अमिलीको छ्यारले कमजोर पाचन शक्ति र शूल नाश गर्दछ भनेर लेखिएको छ। त्यसपछि अमिलीको अर्कका कुरा गरौँ। अमिलीको अर्कले रक्तगुल्म नाश गर्दछ भनेर लेखिएको छ। अब बेफाइदाका कुरा गरौँ। यसको कलिला फल ग्राही तथा पित्त, रक्त विकार, कफ विकार र रक्त विकारलाई उत्तेजित बनाउने गुणको हुन्छ। काँचो अमिली पचाउन कठिन, पित्त विकार, रक्त विकार र कफ विकार गराउने गुणको हुन्छ। काँचो अमिलीले र पित्त विकार, कफ विकार र रक्त विकार उत्तेजित गराउँछ पनि भनिएको छ। पाकेको अमिली पनि रुखो र गर्मी गर्ने गुणकै हुन्छ। यसले पनि रक्तपित्त बढाउँदछ। अमिलीको समग्र बेफाइदा बताउँदै लेखिएको छ। अमिलीले पित्त विकार, डाह, रक्त विकार र कफ विकार बढाउँदछ। अमिलीको रसका बेफाइदामा यसले कफ विकार निकाल्दछ र शरीरलाई डाह गराउँदछ भनिएको छ। अमिलीको रुखको बोक्रा पचाउन कठिन, पित्त विकार गर्ने, कफ विकार गर्ने र रगतलाई उत्तेजित बनाउने गुणको हुन्छ भनिएको छ। ताजा अमिलीले वात विकार र पित्त विकार गर्दछ पनि भनिएको छ। अब अमिलीको तेलका कुरा गरौँ। अमिलीको तेल पिरो र पचेपछि लेखानी हुन्छ। यसले कफ विकार र वात विकार नाश गर्दछ। यो रुचिप्रद, टर्रो र थोरै शीतवीर्यको हुन्छ भनेर लेखिएको छ। अब यिनै जानकारीसहित यो भागलाई अन्त गर्न चाहे। आगामी भागमा अमिलीको एक जात विशेष अर्थात् चिन्चीका बारेमा जानकारी लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। सबैको सधैँ कल्याण होस्।